हिजो प्रश्न गर्नेहरू आज जवाफ दिने ठाउँहरूमा पुग्नुभयो बोलीहरू फेरि नथाल्यो थाल्यो व्यवहारहरू फेरि नथाल्यो हाम्रा कुराहरू फेरि नथाल्यो थाल्यो सभामुख महोदय त्यस कारणले मेरो आग्रह छ काङ्ग्रेसको आग्रह छ अनुसन्धान हुन्थेल गृहमन्त्रीज्यूले आफ्नो जिम्मेवारीबाट बाहिर बस्नु एउटा संसदीय समिति बनाएर अनुसन्धानमा सहयोग गर्नुहोस् त्यो गैर कानुनी ऋण लिनेमा गृहमन्त्रीज्यूको सहमति थियो कि थिएन कि भन्ने यकिन हुने गरी अनुसन्धान गरौँ सत्ता साधी दलका नेताहरू एउटा व्यक्तिलाई बचाउन नै आफ्नो धर्म हो भने ठाने ठाने चाहिँ सती साल चाहिँ उभिनु भयो उजुरी परेको कागज उजुरी त कागजमै लेख्ने होला नि त कि ताम्रपत्रमा कि स्वर्णपत्रमा लेख्ने चलन भए त्यो पनि हामीलाई जानकारी गराइदियो हुन्थ्यो नि सभामुख महोदय सरकार अहिले सहकारी पीडितलाई न्याय दिने कुरामा भन्दा उनीहरूलाई न घरको न घाटको बनाउने सहकारी ठगरको पक्षमा वकालत गर्ने फैसला सुनाउने उच्च भएको देखिन्छ सभामुख महोदय

असह्य पीडामा परेको छ सभामुख महोदय आजकल सहकारी पीडित भएका मानिसहरू यत्र तत्र ठोकिन थालेका छन् बिहानै बिहानै एकजना गौशाला निवासी डङ्गोल थर भएकी महिला मेरो घर आइपुग्नुभयो र उहाँले भन्नुभयो दिदी म त बर्बाद भएँ मैले सानसाना साना बच्चाहरूलाई छोडेर चिया नास्ता समेत नबनाइकन झिसमिसेमै आफ्नो लुगा कपडाको एउटा फुटपाथमा पसल राख्न पसल राख्ने गरेर रा आफ्नो व्यवसाय चलाउँदै आएका थिए मेरो सानो सानो बच्चा बच्चाहरूको सपना बुनेर मैले केही पैसाहरू जोहो गरेर रा सहकारीमा राखेको थिएँ दिदी आज त्यो पैसा डुब्यो सहकारीले पैसा दिन सक्दिनँ भन्यो म बर्बाद भएँ मेरो बिचल्ली भयो म के गर्ने भनेर उहाँहरू आउनुभयो यो एउटा प्रतिनिधि पात्र मात्रै हो एउटा उदाहरणको रूपमा मात्रै यी महिला देखिनुभएको हो सभामुख महोदय सर सहकारीको समस्या एउटा व्यक्तिको मात्र नभएर यो त्रिहत्तर पोइन्ट आठ लाख सदस्यहरूको हो जसमध्ये करिब साठी प्रतिशत महिलाहरू मात्रै हुनुहुन्छ र ती मध्यमवर्गीय निम्न मध्यमवर्गका आमा दिदी बहिनीहरूले श्रम गरेर दुःख गरेर बिहान बेलुका समय निकालेर साना साना व्यवसाय गरेर आफ्नो सानो सानो उद्योग गरेर घर गरे परिवार नबनिकन दुःख गरेर सानसानो पैसाहरू जम्मा गर्नुभएको बचत गर्नुभएको रकम हो सभामुख महोदय आफ्नो घाँस कटाएर आफ्नो इच्छा आकाङ्क्षाहरूलाई दबाएर मेहनत गरेर बचतमा पैसा राख्छन् महिलाहरूले र हाम्रो राम्रो भविष्यको आशामा आज ती तमाम बचतकर्ताहरूको बचत, बचत जोखिममा परेको छ सभामुख महोदय सर सहकारी ठ ठहरूले गर गरेका छन् विशेष गरी चौन्न प्रतिशत महिलाहरू जो आफ्नो परिवारको मेरुदण्ड छन् आफ्नो छोराछोरीको भविष्यका लागि आफ्नो सपनाहरूको लागि प्रत्येक पैसा बचत गर्छन् उनको आवाज आज हामी बन्न सकेनौँ भने हामीलाई सबैले धिकार नै छन् आज हामी महिलाहरूको आवाज ती पीडितहरूको आवाज बन्ने कि बन् नबन्ने ज्वलन्त प्रश्न उठेको छ सभामुख महोदय आज संसददेखि सडकसम्म सामाजिक सञ्जालदेखि सार्वजनिक जीवनसम्म सहकारी ठगीको विषय चर्चामा आइरहेको छ सभामुख महोदय दुःख गरेर जम्मा गरेको बचत पैसा आँखै अगाडि केही फटाहरूले सङ्गठित रूपमा ठगेर सहकारी नै टाट पल्टाएर हिँड्दा एउटा सामान्य मानिस असह्य पीडामा परेको छ सभामुख महोदय सरकार नागरिकको त्यो पीडा देखिरहेको छैन सरकार बरु त्यो पीडालाई हल्का ढङ्गबाट सुमधुर धुन मस्त छ उत्तेजित सभामुख मदय म केही विगतलाई स्मरण गराउन चाहन्छु सभामुख मदय मिति दुई हजार असी पुषको पहिलो सातामा माननीय रवि लामे छानेको विषयमा सहकारीको समस्या सतहमा आयो त्यस पश्चात माघ दुई गते सहकारी विभागमा उजुरी पनि पर्यो सभामुख मदय सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिले माघ बाइस गते रवि सहित चौध कम्पनी गरी अठारजना विरुद्ध पूरक उजुरी दिएको थियो उनीहरूले कसरी पैसा हिनामिना गरे भन्ने विषयमा अनुसन्धान सुरु भएको थियो कास्की प्रहरी प्रमुख उपरीक्षक मोहन थापाले जानकारी पनि गराउनु भएको थियो कुरो यहाँबाट सुरु भयो सभामुख महोदय यस विषयमा हाम्रो अर्थात् नेपाली काङ्ग्रेसको पनि ध्यान आकर्षण भयो जुन स्वाभाविक हो हामीले सदनमा संसदमा समितिमा हाम्रो चासो व्यक्त गऱ्यौँ खबरदारी गऱ्यौँ र राजनीतिक नेतृत्वले सत्य तथ्य छ अनुसन्धानका लागि प्रति, प्रतिबद्धता व्यक्त गर्यो त्यो प्रतिबद्धतालाई विश्वास गरी अनुसन्धान हुने कुरामा हामीले भरोसा गऱ्यौँ तर परिस्थिति फेरियो हो यताका साथी उता उताका साथी यता यताका मान्छे उता उताका मान्छे उता हिजो प्रश्न गर्नेहरू आज जवाफ दिने ठाउँहरूमा पुग्नुभयो बोलीहरू फेरि व्यवहारूलाई गुमाउन पर्छ कि भन्ने बडो मानसिक पीडामा सरकार रहेको देखियो त्रसित भएको देखियो सत्ता साधी दलका नेताहरू एउटा व्यक्तिलाई बचाउन नै आफ्नो धर्म हो भने ठाने झै हामी बुद्ध छौँ सरकारको टिकाउन पर्ने अवस्था छ सरकार सरकारभित्रका बाध्यता होलान् त्यस कारणले सरकारका यी बाध्यताहरू होला हामीलाई थाहा छ तर सरकारका मुख्या र गठबन्धनका नेताहरूको कुरा सुन्दा लाग्छ उहाँहरू नै सबै एम द स्टेट भन्ने कुरामा तथ्यमा पुग्नु भएको छ उहाँहरू कार्यकारी पनि आफै हुनुहुन्छ न्यायालय पनि आफै हुनुहुन्छ वादी प्रतिवादी दुवै आफै हुनुहुन्छ अनि फैसला पनि सुनाउनुहुन्छ आफ्नो अनुकूलमा उहाँहरूले आफ्नो फैसला सुनाउनुहुन्छ सभामुख महोदय त्यसैले सरकार अहिले सहकारी पीडितलाई न्याय दिने कुरामा भन्दा उनीहरूलाई न घरको न घाटको बनाउने सहकारी ठगरको पक्षमा वकालत गर्ने फैसला सुनाउने उद्धत भएको देखिन्छ सभामुख महोदय प्रधानमन्त्रीज्यू यही संसदमा आएर गृहमन्त्री रवि लाने छाने विरुद्ध परेको उजुरी कानुनी हिसाबले मुद्दा गर्न अयोग्य भएको फैसला दिनुहुन्छ मानौ वासिङ मेसिनमा राखेर रा, सफा चट्ट पारेर निकालेको जस्तो गरेर यहाँ बोल्नुहुन्छ आरोपित गृहमन्त्रीज्यू आफू विरुद्ध परेको उजुर, उजुरी उजुरीलाई चिरकटोको संज्ञा दिनुहुन्छ सभामुख म दुःख लाग्छ उजुरी परेको कागज उजुरी त कागजमै लेख्ने होला नि त ता, कि ताम्रपत्रमा कि स्वर्णपत्रमा लेख्ने चलन भए त्यो पनि हामीलाई जानकारी गराइदियो हुन्थ्यो नि सभामुख महोदय यी त देखि आम अवस्था र घटना कामलाई हेर्दाखेरि सहकारी पीडितहरूका विषयमा अनुसन्धान प्रक्रिया पूर्ण रूपले प्रभावित भएको र राजनीतिक नेतृत्वले गरेका प्रतिबद्धताप्रति विश्वासको सङ्कट सिर्जना भएको अवस्था देखियो त्यसकारण हामीले संसदीय छानबिन समितिको आवश्यकता महसुस गऱ्यौँ र समिति संसदीय समिति बनाउनु पर्ने हाम्रो माग रह्यो सभामुख महोदय विगतमा पनि संसदीय समितिहरू बनेका धेरै उदाहरणहरू छन् संसदीय छानबिन समिति बनाएर अगाडि बढ्न बारम्बार हामीले यो कुरा भन्दै भन्दै राख्दै आएका सबैले प्रमाण छैन छ तर यहाँ गम्भीर आरोप लागेको छ आरोपलाई अनुसन्धान नभइकन नभइकन खारेज गर्न हुँदैन त्यसकारण म फेरि पनि याद दिलाउन चाहन्छु सभामुख महोदय यही सदनमा साना साना कुराहरूलाई सुन हो कि ताना हो कि पित्तल हो कि भन्ने कुराहरूलाई चाहिँ संसदमा उठाएर धेरै दिनसम्म संसद अवरोध गरेको संसद बन्द गरेको घटनाहरू पनि ताजै छ म त्यो स्मरण गराउन चाहन्छु सभामुख महोदय र म अर्को कुरा पनि स्मरण गराउन चाहन्छु सभामुख महोदय रामचरण महत जो अर्थमन्त्री हुनुहुन्थ्यो तत्कालीन अवस्थामा म मैले यो पटक पटक संसदमा उठेको कुरा हुन् फेरि पनि म दोहोऱ्याउन चाहन्छु अर्थ अर्थमन्त्री भएको बेला विदेशी एकाउन्टमा पैसा जम्मा भएको भनेर माननीय कृष्ण गोपाल श्रेष्ठले आरोप लगाउनु भयो कुनै उजुरी प्रमाण थिएन तर अनुसन्धान गर्न मात्र उहाँले मार्ग प्रशस्त गर्नुभएको उदाहरण पनि छ यसै गरी अर्का अर्थमन्त्री जनादर शर्मा जो बजेट निर्माण प्रक्रियामा अनाधिकृत व्यक्ति प्रवेश भयो भने उहाँलाई आरोप लाग्यो यही सदनमा अन्य साथीहरूले उहाँले स्पष्टीकरण दिँदाखेरि मान्नु भएन र उहाँले फेरि पनि राजीनामा दिएर सामिन समितिलाई सहयोग गर्नुभएको हामीलाई त्यो प्रमाण पनि हामीसँग छ त्यस कारणले सभामुख महोदय अहिले छानबिन समिति गठन गर्नु गरौँ भन्दाखेरि किन पसिना आयो किन यति डर त्रास भयो हामीले बुझ्न चाहेका छौँ चा। यो भित्र गम्भीर प्रश्नहरू अड्केको छ दालमे कुछ काला है भन्ने एउटा हिन्दी कहावतलाई म यहाँ सम्झिन चाहन्छु सभामुख महोदय फेरि सभामुख महोदय संसदीय छानबिनसँग धेरै डराउन पर्ने कुरा पनि त छैन नि किनभने यो संसदीय छानबिन समिति काङ्ग्रेसको सांसदहरू मात्रै बसेर बन्ने संसदीय साम, समिति पनि त होइन नि यसभित्र सत्ता पक्षका माननीय माननीयजीहरू पनि त हुनुहुन्छ नि र काङ्ग्रेसले जे निर्णय गर्यो त्यो नै लागु हुन्छ भन्ने पनि त छैन नि त्यस कारणले संसदीय समितिप्रति डराउनु भनेको फेरि त्यहाँभित्र केही कुरा छ भन्ने कुरा पुष्टि हुनसक्छ यो कुरालाई हामीले गम्भीरतापूर्वक लिएका छौँ सभामुख महोदय सभामुख महोदय संसदै बनाउने संसदीय समिति बनाउने विषयमा धेरै बहसको विषय नबनाऊ यसलाई चाहिँ सहजतापूर्वक स्वीकार गरौँ आफूलाई लागेको आरोप छ त्यसलाई प्रमाणित गर्ने त्यसलाई हो होइन भन्ने कुरा प्रष्ट पार्ने एउटा अवसरको रूपमा पनि लिनुपर्छ भन्ने मैले बुझेको छु सभामुखमा त्यस कारणले संसदीय समिति बनाउनलाई एउटा वातावरण निर्माण गरौँ प्रतिपक्षले संसदीय समितिको माग गरेको छ त्यसमा के आपत्ति गर्यो त्यस म सत्ता पक्षका नेताहरूलाई भन्न चाहन्छु संसदीय समितिको निर्माण गरौँ छानबिन गरौँ अनुसन्धान गरौँ दोषी हुनुदो रहेछ भने कारवाहीको कायरामा जानुहोला दोषी हुनु भएन भने फेरि पुनः गृहमन्त्री भएर यही संसदमा आउनेछौँ हामीले पनि उहाँलाई सघाउनेछौँ भन्न चा। चाहन्छु म सभामुख महोदय मान्य सदस्य अब छुट्याउनुहोस् छोटिन लागेको छुद्ध म थोरै कुरा आरोप लाग्दामा कसैले राजीनामा दिनुपर्छ भन्ने नहोला तर यहाँ आरोप कसलाई लागेको छ भन्ने कुरा मुख्य कुरा हो यहाँ आरोप गृहमन्त्रीमाथि लागेको छ छुखमय अन्य मन्त्रीमाथि लागेको भए फरक हुन सक्थ्यो परिस्थिति तर आरोप प्रहरी प्रशासन जसको माथतमा काम गर्छ उसलाई लागेको छ त्यस मेरो आग्रह छ काङ्ग्रेसको आग्रह छ अनुसन्धान हुन्थेल गृहमन्त्रीज्यूले आफ्नो जिम्मेवारीबाट बाहिर बस्नु एउटा संसदीय समिति बनाएर अनुसन्धानमा सहयोग गर्नुहोस् गोर्खा मिडिया नेटवर्कले सहकारीको कति पैसा लगेको

नेताहरूको पनि नाम यसै गरी क्रमशः क्रमशः थापाहरूमा मुसिँदै आएको पनि सुन्नमा आएको छ त्यसकारणले सभामुख महोदय चर्चामा रहेका नेताहरूको नाम मात्र होइन ना आज अन्य कैयौँ सहकारीमा हजारौँ जनताहरू ठगिएका छन् लुटिएका छन् उनीहरूको बचत फिर्ता गर्ने कानुनी उपचारलाई सहज बनाउनु पर्ने सहज बनाउन पनि संसदीय छानबिन समिति छानबिन गरी आउने दिनमा कसैले पनि जनताको रकममा आँखा लगाउन नसक्ने नसक्ने बनाउने कानुन बनाउने व्यवस्था गर्न आवश्यक छ सभामुख महोदय जनतालाई पीडा जनताको पीडालाई केन्द्रमा राखौँ सभामुख महोदय ती तमाम पीडित पीडित पीडितहरूको बचत फिर्ता गर्नेको लागि वातावरण सभामुख धन्यवाद जय